This is TV Today Network. You are watching TV Today SD. नमस्कार, यो हो टिभी टुडे नेटवर्क। टिभी टुडे समाचारमा स्वागत छ। म तुलसी अर्याल। सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। पछिल्लो 24 घण्टामा परीक्षण गरिएका 1200 बढी नमुनाको कोरोना रिपोर्ट नेगेटिभ। संक्रमितको संख्या यथावत 22,900 बढी क्वारेन्टिनमा। राहत वितरणमा स्थानीय तहको सक्रियता बढ्दो। लकडाउन अवधिभर काठमाडौँ महानगरद्वारा 80,000लाई राहत वितरण। दैनिक हजारौं विपन्नलाई खाना खुवाइँदै। लकडाउनका कारण कृषक मर्कामा। उत्पादित वस्तुले बजार नपाउँदा लाखौंको नोक्सानी। आपूर्तिका लागि सहज वातावरण बनाउने कृषि ज्ञान केन्द्र कञ्चनपुरको आश्वासन। कोरोनाको प्रत्यक्ष प्रभाव नेपालको अर्थतन्त्रमा। चालु आर्थिक वर्षमा 170 अर्बले रेमिट्यान्स घट्ने आकलन। 710 अर्ब रेमिट्यान्स भित्रने राष्ट्र बैंकको प्रक्षेपण। र कोभिड-19 का कारण 2,40,000 बढीको मृत्यु। 34 लाख बढी संक्रमित। कोरोना उपचारमा इबोलाको औषधि प्रयोग गर्न अमेरिकामा स्वीकृति। अब समाचार विस्तारमा। पछिल्लो 24 घण्टामा कोरोना भाइरस अर्थात कोभिड-19 को नयाँ संक्रमण देखिएको छैन। पछिल्लो 24 घण्टामा परीक्षण भएका 1252 वटा नमुनाहरू नेगेटिभ आएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले जानकारी दिनुभएको छ। अहिले नेपालमा 59 जनामा कोरोना संक्रमण पोजिटिभ देखिएको छ। यसमा 49 पुरुष र 10 जना महिला रहेका छन्। संक्रमित मध्ये 16 जना उपचारपछि निको भएर घर फर्किएका छन्। अहिले विराटनगरमा 31 र वीरगञ्जमा 8 जना उपचाररत रहेका छन्। यसैगरी रूपन्देही, नेपालगञ्ज, भरतपुर र धनगढीमा एक जना उपचाररत रहेको प्रवक्ता देवकोटाले जानकारी दिनुभयो। अहिलेसम्म पीसीआर विधिबाट 13,098 वटा परीक्षण भएका छन्। यसैगरी आरडीटी विधिबाट 48,529 वटा परीक्षण भएका छन्। विधिबाट गरिएका नमुना परीक्षणको संख्या 13,098 पुगेको छ। त्यसैगरी आरडीटी विधिबाट गरिएका नमुना परीक्षणहरूको संख्या 48,529 पुगेको छ। विभिन्न प्रदेशहरूमा आरडीटी गरिएका विवरणहरू हामीलाई प्राप्त भएका छन्। प्रदेश नम्बर 1 मा हालसम्म 5,282, त्यसैगरी प्रदेश नम्बर 2 मा 5,687, बागमती प्रदेशमा 5,515, गण्डकी प्रदेशमा 5,411, प्रदेश नम्बर 5 मा 4,200। देशभरि 22,978 जना क्वारेन्टाइनमा रहेका छन् भने आइसोलेसनमा रहनेको संख्या 89 पुगेको छ। चितवनको रत्ननगर नगरपालिकाले बाँझो जमिनमा सामूहिक खेती गर्ने अभियान सुरु गरेको छ। नगरपालिका भित्र बाँझो रहेका प्लटिङ तथा अन्य सार्वजनिक जग्गामा खेती सुरु गरिएको हो। ज्याला मजदुरी गरेर परिवार पाल्दै आएका विपन्न समुदायलाई उत्पादनशील क्षेत्रमा अग्रसर बनाउने उद्देश्यले बाँझो जमिनमा सामूहिक खेती सुरु गरिएको नगरपालिकाका प्रमुख नारायण वनले बताउनुभयो। राहत बाँड्ने काम भयो नि हामी चाहिँ, तर लगभग हामीले 82 लाखको चाहिँ बाँड्यौँ। सम्भवतः देशैभरि यसरी कसरी बाँड्ने गरौँ। एकातिर जग्गा चाहिँ बाँझो रहने, एकातिर भोकभरि मान्छेहरू मर्ने। अब यो कुराको चाहिँ अन्त्य गरिनुपर्छ भनेपछि हामीले चाहिँ नगरपालिकाको चाहिँ सम्मानित बोर्डले चाहिँ निर्णय गर्यो कि 16 मा हामीसँग सार्वजनिक जग्गा कति छन्, हामी जुन जग्गा खोजेका छौँ त्यो पनि, तर प्लटिङका जग्गा कति छन्। विपन्न समूहलाई काम नभएर सरकारले राहत दिनुपर्ने, तर जमिन बाँझो रहने स्थिति रहेकाले नगरभित्र रहेको सबै जमिनमा खेती गर्ने अभियान सञ्चालन गरिएको नगरपालिकाले जनाएको छ। पाल्पाका राजमार्ग तथा सडकहरू सुनसान छन्, तर पनि महत्त्वपूर्ण विकास निर्माणका कामहरू भने सुचारू नै छन्।
लकडाउनको सदुपयोग गर्दै पाल्पाका 2 मुख्य राजमार्गमा सडक सुधारको काम भइरहेको छ। 24 घण्टा व्यस्त हुने पाल्पाको सडकमा लकडाउनका कारण सवारी साधन नचल्दा काम गर्न सजिलो भएको छ। लकडाउनको सदुपयोग गर्दै पाल्पाका 2 वटा मुख्य राजमार्गमा धमाधम सडक सुधारको काम भइरहेको छ। तानसेन नगरपालिकाले लकडाउन भएदेखि नै तानसेन तम्गा सडक र डिभिजन सडक कार्यालय पाल्पाले सिद्धार्थ राजमार्गको तानसेन बुटवल सडक सुधारको काम गर्दै आएका छन्। कोरोना भाइरस संक्रमण रोक्न गरिएको लकडाउनको आज 40औं दिन। लकडाउनलाई थप प्रभावकारी बनाउन चेक जाँचमा थप कडाई गरिएको छ। कोरोना भाइरस अर्थात कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि लागू गरिएको लकडाउनको आज 40औं दिन। सरकारले पछिल्लो पटक 10 दिन समेत थप गरी वैशाख 25 गतेसम्म लकडाउन लम्ब्याएपछि काठमाडौँ उपत्यकामा लकडाउन उल्लङ्घन गर्नेहरू बढेका छन्। सडक पेटीमा मानिसहरूको आवागमन फाटफुट देखिन्छ। सडकमा गुड्ने सवारी साधनहरू पनि केही बढेका छन्। तर प्रहरीले चोक चोकमा बसेर सवारी साधनको चेक जाँचलाई कडाई पारेको छ। शनिबार सडकमा सवारी साधनहरू बढी देखिए पनि प्रहरीले कडाई गर्दै परिचय पत्र हेरेर कारबाही गरेको छ। अत्यावश्यक सेवाका सवारी साधनहरू सञ्चालनमा कुनै रोक लगाइएको छैन भने खाद्य वस्तु ढुवानीका साधनहरू पनि सञ्चालनमा रहेका छन्। शहरका भित्री सडकमा पनि आफ्नो घर नजिकको पसलसम्म पुगेर किनमेल गर्नेहरू देखिन्छन्। भित्री सडकमा केही पसलहरू सञ्चालनमा आएका छन्। लकडाउन लामो समयसम्म रहँदा सर्वसाधारणलाई समस्या पनि भएको छ। घरमै बसेर लकडाउनको पालना गर्दा संक्रमण नफैलने नीति अनुसार सरकारले देश लकडाउन गरेको हो। कोरोना संक्रमण रोकथाम तथा नियन्त्रणका लागि सरकारले अख्तियार गरेको देशव्यापी लकडाउनको सबैले पालना गरौं। लकडाउनको अवधि लम्बिएसँगै देशका सबै स्थानीय तहहरूले कोरोना संक्रमण रोकथाम तथा नियन्त्रणका लागि सक्रियता बढाएका छन्। महामारीको यस विषम परिस्थितिमा राहत वितरणदेखि लिएर खाना खुवाउने अभियानलाई निरन्तरता दिएका हुन्। यस्तै काठमाडौँ उपत्यकाका विभिन्न स्थानीय तहहरू काठमाडौँ महानगरपालिका, नागार्जुन नगरपालिका, कागेश्वरी नगरपालिका लगायतले पनि विपन्न, असहाय र मजदुरलाई दैनिक खाना खुवाउने कार्यक्रमलाई निरन्तरता दिएका छन्। काठमाडौँ महानगरपालिकाले मात्रै आफ्नै स्रोत र विभिन्न सहयोगी सङ्घ संस्थाहरूको पहलमा अहिलेसम्म 81,000लाई राहत वितरण गरेको छ भने अहिलेसम्म 1 लाखको हाराहारीलाई खाना खुवाएको छ। द्वन्द्वकालीन मुद्दामा माफी नहुने सर्वोच्च अदालतको फैसलासँगै नेपालमा अन्तर्राष्ट्रिय संस्थाहरूले चासो बढाएका छन् भने यसबाट पूर्व माओवादी नेताहरू त्रसित बनेका छन्। सर्वोच्च अदालतले सरकारले दिएको पुनरावेदन निवेदन खारेज गरेपछि माफी नहुने भन्ने 2072 सालकै फैसला कार्यान्वयन गर्न बाटो खुलेको हो। यस लगत्तै संयुक्त राष्ट्र संघ अन्तर्गतको मानव अधिकार उच्च आयुक्तको कार्यालय सहित 5 अन्तर्राष्ट्रिय मानव अधिकार र न्यायको क्षेत्रमा काम गर्दै आएका संस्थाहरूले द्वन्द्वकालीन मुद्दाका बारेमा विज्ञप्ति जारी गरेका छन्। कोरोना भाइरसको संक्रमणको रोकथामका लागि लकडाउन गरिएपछि देशमा उद्योग प्रतिष्ठानहरू पूर्ण रूपमा बन्द भएका छन्। यसबाट श्रमिकहरूको रोजगारी तत्कालका लागि खोसिएको छ भने दीर्घकालमा पनि असर पर्ने देखिन्छ। लकडाउनले श्रम र रोजगारीको क्षेत्रमा पारेको असरबारे नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष चन्द्रप्रसाद ढकालसँग हामीले कुराकानी गरेका छौं। सबै उद्योग प्रतिष्ठानहरू चाहिँ बन्द भएको चाहिँ अवस्था चाहिँ छ। एक किसिमले चाहिँ हेर्दाखेरि रोजगारीको चाहिँ हिसाबले भन्दाखेरि तपाईको पुरै नै भन्नाले चाहिँ यो जुन श्रमिकहरू चाहिँ काम नगरेको चाहिँ अवस्था चाहिँ छ भने व्यवसायको हिसाबमा पनि ठप्प भएको अवस्था छ। यो खास गरेर नेपालमा मात्रै भन्दा पनि यो अहिलेको यो अवस्था भनेको वर्ल्ड वाइड रूपमा नै वास्तवमा चाहिँ लकडाउन भएको चाहिँ अवस्था छ। यसले धेरै चीजहरू वास्तवमा अहिलेसम्म हामीहरूले एजम्सन नगरेको एउटा चाहिँ परिस्थिति देखिरहेको चाहिँ छ। जस्तो यहाँलाई चाहिँ भनौँ अब हामीहरूको चाहिँ पहिला पनि जस्तो हाम्रो चाहिँ चाहे बाढी पहिरोको भनौँ चाहे भूकम्पको चाहिँ भनौँ त्यो किसिमको जुन विपत्ति चाहिँ हुँदाखेरि त्यो पार्टिकुलर एरिया बाहेक चाहिँ अरू ठाउँमा चाहिँ त्यसलाई तुरुन्तै रिकभरी गर्न सक्ने चाहिँ अवस्था चाहिँ रहेको चाहिँ थियो भने अहिले चाहिँ टोटल्ली चाहिँ बन्द भएको चाहिँ अवस्था छ। यसले एउटा चाहिँ जस्तो यहाँ काम गर्ने चाहिँ
मजदुरहरूले चाहिँ रोजगारी चाहिँ गुमिसकेको चाहिँ अवस्था छ उद्योग प्रतिष्ठानहरू बन्द भएको चाहिँ हिसाबले। दोस्रो चाहिँ यसले जस्तो नेपालमा जुन एउटा चाहिँ भन्नाले करिब भनौँ न हाम्रो जिडिपीको करिब 30% जतिको जुन एउटा भनौँ न रेमिट्यान्स भन्नाले जुन को एउटा चाहिँ कन्ट्रिब्युसन चाहिँ रहेको चाहिँ छ। वास्तवमा त्यो रेमिट्यान्स जुन आउने इन्फ्लो पनि वास्तवमा चाहिँ घटेको चाहिँ अवस्था छ। यसको सँगसँगै चाहिँ के छ भने जुन विदेशमा काम गर्ने चाहिँ नेपालीहरू जुन बाहिर चाहिँ काम गर्नुभएको चाहिँ छ त्यो मुलुकहरूमा काम गरिराखेको चाहिँ नेपाली जुन जति पनि दाजुभाइ दिदीबहिनीहरू चाहिँ हुनुहुन्छ उहाँहरूले त्यो देशमा चाहिँ उद्योग प्रतिष्ठानहरू चाहिँ बन्द भएको अवस्थामा उहाँहरूले रोजगारी चाहिँ गुमाउनु परेको चाहिँ अवस्था चाहिँ छ। त्यसले एकातिर चाहिँ जस्तो त्यहाँ रोजगारी गुमाउने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू चाहिँ नेपाल फर्किने चाहिँ सम्भावना चाहिँ छ। मुलुकमा जारी लकडाउन तथा अन्तर्राष्ट्रिय हवाई आवागमन स्थगन गरिएको अवस्थामा राष्ट्रिय ध्वजावाहक नेपाल वायु सेवा निगमले धमाधम अन्तर्राष्ट्रिय गन्तव्यमा चार्टर र कार्गो उडान गरिरहेको छ। लकडाउनको अवधिमा सर्वाधिक उडान गरेको नेपाल एयरलाइन्सले भारत, बंगलादेश, जापान र अस्ट्रेलियामा चार्टर उडान गर्यो भने चीनको ग्वान्झाओमा 4 कार्गो उडान गरेको छ। निगमले क्रमशः अस्ट्रेलिया, दक्षिण कोरिया र चीनको बेजिङमा चार्टर उडान गर्दैछ। निगमले अस्ट्रेलिया र चीनमा पुनः उडान गर्न लागेको हो। आगामी वैशाख 24 गते निगमले अस्ट्रेलियाको सिडनीमा चार्टर उडान गर्न लागिएको जनाइएको छ। कोभिड-19 को जोखिम हुन नदिन लकडाउन जारी रहँदा डोटीको दिपाल सिलगढी नगरपालिकाले घर घरमा पुगी सामाजिक सुरक्षा भत्ता प्रदान गर्न सुरुवात गरेको छ। सबै वडा मार्फत नगरवासीलाई सामाजिक सुरक्षा भत्ता वितरण गर्न थालेको नगर प्रमुख मन्जु मलासीले जानकारी दिनुभयो। लकडाउनका कारण घर खर्च चलाउन समेत आइपरेको समस्यालाई अन्त्य गर्न घर घरमै पुगेर भत्ता वितरण सुरु गरिएको नगरपालिकाले जनाएको छ। भत्ता पाएपछि सेवाग्राही खुसी भएका छन्। कोरोना भाइरस नियन्त्रणका लागि सरकारले गरेको लकडाउनका कारण उत्पादन गरेको तरकारीले बजार पाउन सकेको छैन। तरकारीले बजार तथा मूल्य नपाउँदा तरकारी बिक्रीबाटै जीविकोपार्जन गरिरहेका उपत्यकाका किसान मर्कामा परेका छन्। लकडाउनका कारण काठमाडौँ उपत्यकाका कृषकहरू कतिको मारमा परेका छन् त? उत्पादित कृषि उपज बजारसम्म पुग्न सकेको छ या छैन भन्ने विषयमा हामी उहाँहरूसँगै कुराकानी गर्न गइरहेका छौँ। मेरो नाम राजकृष्ण बाडे, म चाहिँ मध्यपुर 7 नगदेशको यहाँको स्थानीय किसान हुँ। अब लकडाउनले गर्दाखेरि चाहिँ हामीलाई साह्रै मर्का परेको छ। हाम्रो उत्पादन पनि अब बजारसम्म जान पाइरहेको छैन। अब यसले गर्दाखेरि धेरै लकडाउन लामो भएर दैनिक जीवन पनि धेरै असर गरेको छ। यसले आज उत्पादन भएको आजै त्यो बजार लानुपर्ने हुन्छ, भोलि पर्सि भयो भने कुहिने हुन्छ, यसलाई स्टोर गर्न मिल्दैन। त्यही भएर चाहिँ अब बाध्यतावश हामीले कोही व्यापारीहरू बारीसम्म आउँछन्, उहाँहरूको भाउमा दिनुपर्ने हुन्छ, नभए त बारीमै खेर जाने भयो। लानेहरूलाई गाह्रै छ नि, तरकारीहरू सबै बारीमा बिग्रेर गइरहेछ। अब यस्तो गरेर फुटेर जान्छ, तरकारीहरू सबै उखालेर फ्यालेछ। अहिले त पहिलाभन्दा धेरै प्रभाव भइरहेको, किन भन्दाखेरि अब बेच्नेले बेच्नु पाइरहेको छैन, अब खानेले खानु पाइरहेको छैन होइन। अब यहाँबाट अब टिपेर लगे पनि अहिले बेच्न पनि पाउँदैन हामीले। अब यहीँ लिन आउँछ कोही होइन, यहीँबाट चाहिँ कसैलाई धेरै पठाइन्छ। तर पहिलाभन्दा धेरै असर त धेरै गरे। विश्वमा फैलिरहेको कोरोना भाइरस कोभिड-19 नियन्त्रण गर्न गरिएको देश लकडाउनका कारण भने अधिकांश तरकारी किसानहरू मारमा परेका छन्। लाखौंको लगानी गरिएको तरकारी बजारसम्म पुग्न नसक्दा किसानहरू मर्कामा परेका हुन्। उत्पादित तरकारी बारीमै कुहिरहेको छ भने केही तरकारी सस्तो मूल्यमा बेच्न किसान बाध्य छन्। तरकारी किसानहरू बजार नपाउँदा मारमा परेका छन् भने उपभोक्ताहरू चर्को मूल्यबाट तरकारी किन्न बाध्य छन्। दर्शकबिन, ग्रामीण क्षेत्रका किसान मात्र होइन, प्रत्यक्ष रूपमा प्रभावित भएका छन् उपत्यकाका तरकारी किसान पनि। यहाँका तरकारी किसानको तरकारी पनि बारीमै कुहिने अवस्था आएको छ भने
केही तरकारी सस्तो मूल्यमा बेच्न बाध्य भएका छन् यहाँका किसानहरू। सरकारले लकडाउनका कारण अर्थव्यवस्थामा नराम्रो असर पर्ने भन्दै कृषि कामलाई निरन्तरता दिन निर्देश गरेको छ। स्थानीय तह र प्रशासनलाई चाहिँ कृषकको उपज बजारसम्म पुर्याउन सहयोग गर्न निर्देशन दिएको छ। तर पनि यहाँका किसानहरूको तरकारी बजारसम्म पुग्न सकेको अवस्था छैन। पक्कै पनि किसानहरूको लगानी उठाउनको निम्ति कृषि उपजलाई बजारसम्म पुर्याउनु अति आवश्यक छ र यो काममा स्थानीय सरकार र प्रशासनले तदारुकताका साथ लाग्नु अति आवश्यक रहेको छ। क्यामेरामा हरिप्रसाद पन्तका साथमा शान्ति गिरी, टिभी टुडे एचडी, भक्तपुर। कोरोना भाइरस संक्रमणको असर गैंडाको गणनामा पनि देखिएको छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु विभागले चितवन राष्ट्रिय निकुञ्जले गत चैतदेखि नै गैंडा गणना गर्ने तयारी गरेकोमा अब 1 वर्ष अघि गणनाको काम नहुने भएको छ। लगातार पानी परेको तथा कोरोना भाइरसको संक्रमणपछि सरकारले गरेको लकडाउनले तालिम दिएर गणनाको काममा ठिक्क पारिएका प्राविधिकलाई पनि परिचालन गर्न नसकिएको निकुञ्जले जनाएको छ। विश्वभर महामारीको रूपमा फैलिएको कोरोना भाइरस संक्रमण रोकथामका लागि सरकारले देश लकडाउन गरेको 1 महिना भन्दा बढी भइसकेको छ, जसको प्रत्यक्ष मारमा कृषकहरू पनि परेका छन्। यता कञ्चनपुरका किसानहरूले पनि कृषि उपजहरूको बजारीकरण, बिउ बिजन तथा मलखादका लागि सहज वातावरण बनाइदिन सरकारलाई आग्रह गरेका छन्। एक रिपोर्ट। महिना दिनभन्दा लामो समयदेखि जारी लकडाउनका कारण देशको आर्थिक, सामाजिक, राजनीतिक, शैक्षिक तथा व्यावसायिक क्षेत्रमा ठूलो असर परिरहेको छ। यसको प्रत्यक्ष मारमा व्यावसायिक कृषकहरू समेत परेका छन्। कञ्चनपुरमा समेत बजार बन्द हुँदा तरकारी, फलफूल, माछा मासु लगायतका अन्य उत्पादनहरू बिक्री वितरण गर्न नसक्दा लाखौं नोक्सानी भइरहेको कृषकहरूको दुखेसो छ। कृषि उत्पादनहरूको सहज बजारीकरण, मलखाद तथा बिउ बिजनको सहज आपूर्तिका लागि आवश्यक प्रबन्ध मिलाइदिन कृषकहरू गुहार मागिरहेका छन्। तरकारीहरू सडेर गइसक्यो किसानको, सरकारले मल बिउ बिजन केही पनि दिन लागेको छैन, सब बन्द गरेको छ। अहिलेको तरकारी सड्दैछ, भोलि के खाने, किसानले कहाँबाट लगाउने? अलिकति यो किसानहरूलाई सहज हुने गरी बिउ बिजन, मलखाद और यसमा चाहिने के छ, अब कीटनाशक दबाई हैन, जे चाहिन्छ त्यो उपलब्ध गराउनु पर्यो। सरकारलाई हामी त्यही भन्छौँ। यसै गरी नयाँ सिजनका लागि माछाका भुरा समेत राख्ने समय भइसकेको र बन्दका कारण ठूलो घाटा बेहोर्नु परेको लामो समयदेखि कञ्चनपुरमा माछा पालन गर्दै आउनुभएका किसान बताउनुहुन्छ। यो लकडाउनको बेलामा निकै नै समस्या छ माछा पालन। हामीहरू किसानलाई यो बेच्न पनि समस्या र यो टाइम भनेको भुरा राख्ने टाइम हो। भुरा अब सहज तरिकाले आइरहेको छैन, त्यसले गर्दा समस्या निकै छ र दानाको पनि समस्या छ, दाना आइरहेको छैन। समयमा बिउ बिजन र मलखाद उपलब्ध हुन सकेन भने भोकमरीको चपेटामा पर्न सकिने डर रहेको कञ्चनपुर मण्डी व्यवसायी संघका अध्यक्ष विशाल सोनारको भनाइ छ। जुन अवस्था अहिले हामीले खेतबारीमा सडाएर फाल्नु पर्ने अवस्था छ भनेपछि आउने 2 महिना 3 महिनापछि तरकारी क्राइसिस देखिने अवस्था मलाई लाग्छ त्यो देखिन सक्छ। किन भन्नुहुन्छ भनेपछि आज हेर्नुस्, खेतबारीमा भएको किसानले टिप्न पाएको छैन। अब आउने नयाँ सिजनको लागि, नयाँ टाइमको लागि उसले उत्पादन गर्न पाएको छैन, त्यो खेतबारीमा कामै गर्न पाएको छैन। खेतबारीमा काम गरे तापनि तर उसले बिउ मल बिउ बिजन सिँचाइको व्यवस्था उसले पाइरहेको छैन भनेपछि यो नभएपछि मलाई लाग्छ आउने 2-3 महिनापछि जब अलिकति सहज वातावरण होला त्यसपछि अझै झन् भोकमरीको अवस्था आउन सक्छ कि भन्ने मेरो आकलन छ। यता कृषि ज्ञान केन्द्र कञ्चनपुरका प्रमुख रामचन्द्र भट्ट भने लकडाउनको अवस्थामा बिउ बिजन तथा मलखादहरूको आपूर्ति सहज गर्न भीमदत्त नगरपालिकाको संयोजकत्वमा 11 बुँदे निर्णय गरिएको भन्दै केही दिनभित्रै कृषि सामग्री आपूर्तिका लागि सहज हुने बताउनुहुन्छ। बिउ बिजन खास गरी बर्खे धान र तरकारीहरूको बिउ बिजनका सम्बन्धमा हामीले एग्रोभेटहरूलाई चाहिँ केही निश्चित समय तोकेर खोल्न लाउनुपर्छ र यो जिल्ला बाहेक अन्यत्र जिल्लाबाट आयात हुने बिउका सम्बन्धमा अन्य जिल्लाका जिल्ला प्रशासन कार्यालयहरूसँग पनि समन्वयका लागि चाहिँ हामीले अनुरोध गरेका छौँ।
विश्वभर महामारीको रूपमा फैलिएको कोरोना भाइरसका कारण यसको रोकथामका लागि सरकारले पुरै देश लकडाउन गरेको 1 महिनाभन्दा बढी भइसकेको छ, जसको प्रत्यक्ष मारमा विभिन्न व्यवसायीहरू परेसँगै किसानहरू पनि परेका छन्। लामो समयको लकडाउनको कारणले किसानहरूको लाखौंको मेहनत पारीमै सड्न थालेको त छ नै। सरकारले बिउ बिजन तथा मलखादहरूको लागि सहज आपूर्ति नगर्ने हो भने आगामी सिजनको लागि तरकारीको हाहाकार हुने निश्चित छ। टिभी टुडे समाचारका लागि क्यामेरामा चन्द्रकान्त जोशीको साथमा राजेन्द्र विष्ट, कञ्चनपुर। महोत्तरीको बिजलपुरा र मेदनामा 10 दिनमा 11 जनाको मृत्यु भएपछि त्रास फैलिएको छ। मृत्युको कारण भने खुल्न सकेको छैन। कोरोना भाइरसको महामारीको समयमा शनिबार भङ्गहा नगरपालिका वडा नम्बर 6 का पल्ट शाहको मृत्यु भएसँगै रहस्यमय तरिकाले मृत्यु हुनेको संख्या 11 पुगेको हो। गाउँमा धमाधम मानिसहरूको मृत्यु भएपछि स्थानीयहरू त्रसित भएका छन् भने गाउँ शोकमा डुबेको छ। कोरोना भाइरस संक्रमण बढ़िरहेका बेला जिल्ला अस्पताल दार्चुला र महाकाली नगरपालिकाको सहकार्यमा जिल्लामा रहेका सुरक्षाकर्मी, स्वास्थ्यकर्मी, सञ्चारकर्मी लगायत 42 जनाको शनिबार आरडीटी टेस्ट गरिएको छ। शनिबार टेस्ट गरिएको सबैको रिपोर्ट नेगेटिभ आएको र अहिले जिल्लाभरि रहेका 9 वटै स्थानीय तहहरूमा आरडीटी टेस्ट गरिरहेको जिल्ला अस्पताल दार्चुलाले जनाएको छ। गरायौं र त्यहाँ गर्दाखेरि हामीले यहाँको चाहिँ 3-4 वटा गाउँपालिकाको ल्याबको साथीहरूलाई ट्रेनिङ पनि दियौँ र त्यहाँ पनि हामीले जाँच गऱ्यौँ। अनि त्यसपछि त्यहाँको रिपोर्ट पनि नेगेटिभै आएको थियो। त्यसपछि हामीले दोस्रोचोटि हामी गोकुलेश्वर गयौँ, शैलेश्वर नगरपालिकाको गोकुलेश्वरमा। त्यहाँ क्वारेन्टाइन र बाहिर घरमा बसेका रहेछन्। त्यहाँ 38-39 जना जति थिए। तिनीहरूको चाहिँ हामीले त्यही गोकुलेश्वरको शैलेश्वरको चाहिँ बहुमुखी क्याम्पसमा चाहिँ हामीले टेस्ट गरेका छौँ। त्यहाँको पनि हालसम्म महाकाली नगरपालिका क्षेत्रभित्रका 143 जनाको आरडीटी टेस्ट र 111 जनाको स्वाब टेस्ट गरिएकोमा सबैको रिपोर्ट नेगेटिभ आएको नगरपालिकाले जनाएको छ। महाकाली नगरपालिकामा 173 जनाको आरडीटी टेस्ट भएछ भने स्वाब टेस्ट 111 जनाले गरेका छौँ र हामी अहिलेसम्म जति पनि हामीले टेस्ट गरेका छौँ सबैको नेगेटिभ छ यसको नतिजा। र भोलि हाम्रो अन्तिम यो आरडीटी गर्ने कार्यक्रम छापरी। कोरोना संक्रमण रोकथाम तथा नियन्त्रणका लागि जिल्ला स्थित सरोकारवाला निकायहरू सक्रिय रहेका छन्। अब आर्थिक समाचार। कोरोना भाइरसको संक्रमण रोकथामका लागि भएको लकडाउनले काठमाडौँ उपत्यकामा तरकारीको खपत र मूल्य दुवै घटेको छ। लकडाउनले भारतबाट हुने आयात गर्दा स्थानीय तरकारीले बजार पाएको छ। अहिले काभ्रे, धादिङ, नुवाकोट, मकवानपुर लगायतबाट काठमाडौँमा तरकारी आइरहेको छ। लकडाउन भएसँगै विदेशी तरकारी आयात घटेको कालीबाटी फलफुल तथा तरकारी बजार विकास समितिले जनाएको छ। प्याज र कागती भारतबाट आयात भइरहेको छ भने 80% तरकारीमा स्वदेशी उत्पादनले बजार पाएको छ। तरकारीको आपूर्ति घटेपछि मूल्य बढ्नुपर्ने हो, तर खपत पनि कम भएकोले मूल्य घटेको छ। नेपालको अर्थतन्त्रलाई चलायमान बनाउने रेमिट्यान्स चैत महिनामा 28 अर्ब रुपैयाँ मात्रै भित्रिएको छ। अघिल्लो वर्षको चैतमा वैदेशिक रोजगारीमा जाने श्रमिकहरूले 71 अर्ब रुपैयाँ रेमिट्यान्स पठाएका थिए। गत वर्ष 879 अर्ब रुपैयाँ रेमिट्यान्स भित्रिएको थियो। नेपाल राष्ट्र बैंक तथा बैंकहरूको विश्लेषण अनुसार चालु आर्थिक वर्षमा 170 अर्ब रुपैयाँले रेमिट्यान्स घट्ने आकलन गरिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। विश्वभर नोभल कोरोना भाइरस संक्रमणका कारण ज्यान जानेको संख्या 2,40,000 नागेको छ। चीनको वुहानबाट गत वर्षको डिसेम्बर अन्तिममा फैलिएको कोरोना भाइरस संक्रमितको संख्या 34 लाख भन्दा धेरै छ। संक्रमित मध्ये हालसम्म 10,93,000 बढी निको भएका छन्। कोभिड-19बाट सबैभन्दा धेरै प्रभावित अमेरिकामा 65,000 बढीले ज्यान गुमाएका छन् भने संक्रमितको संख्या 11,31,000 नागेको छ। यस्तै अमेरिकाको एएफडीले कोरोना भाइरस संक्रमणको उपचारमा इबोलाको औषधि
रेमडेसिभिर प्रयोग गर्न स्वीकृत गरेको छ। यसको अर्थ कोभिड-19 को गम्भीर लक्षण देखिएर अस्पताल भर्ना भएका बिरामीहरूमा उक्त एन्टिभाइरल औषधि प्रयोग गर्न सकिनेछ। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व मुख्य समाचार फेरि एकपटक। पछिल्लो 24 घण्टामा परीक्षण गरिएका 1200 बढी नमुनाको कोरोना रिपोर्ट नेगेटिभ। संक्रमितको संख्या यथावत 22,900 बढी क्वारेन्टिनमा। राहत वितरणमा स्थानीय तहको सक्रियता बढ्दो। लकडाउन अवधिभर काठमाडौँ महानगरद्वारा 80,000लाई राहत वितरण। दैनिक हजारौं विपन्नलाई खान खुवाइँदै। लकडाउनका कारण कृषक मर्कामा। उत्पादित वस्तुले बजार नपाउँदा लाखौंको नोक्सानी। आपूर्तिका लागि सहज वातावरण बनाउने कृषि ज्ञान केन्द्र कञ्चनपुरको आश्वासन। कोरोनाको प्रत्यक्ष प्रभाव नेपालको अर्थतन्त्रमा। चालु आर्थिक वर्षमा 170 अर्बले रेमिट्यान्स घट्ने आकलन। 710 अर्ब रेमिट्यान्स भित्रने राष्ट्र बैंकको प्रक्षेपण। र कोभिड-19 का कारण 2,40,000 बढीको मृत्यु। 34 लाख बढी संक्रमित। कोरोना उपचारमा इबोलाको औषधि प्रयोग गर्न अमेरिकामा स्वीकृति। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynepal.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास, निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म तुलसी अरियाल पनि बिदा चाहन्छु। टिभी टुडे HD हेर्दै गर्नुहोला। नमस्कार।